प्रस्तुत छ 2077 साल कार्तिक 29 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 29 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 14 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा चतुर्दशी तिथि दिउँसो 1:49 त्यसपछि अमावस्या तिथि रहनेछ। स्वाति नक्षत्र 8:54 त्यसपछि विशाखा नक्षत्र रहनेछ। आयुष्मान योग बिहान 8:16 त्यसपछि सौभाग्य योग रहनेछ। सुरुमा शकुनी करण 1:49 त्यसपछि चतुष्पाद करण राति 12:37 अन्तिममा नागकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्षुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:25 सूर्यास्त साँझ 5:10 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज कुकुर तिहार, लक्ष्मी पूजा, नरक चतुर्दशी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालदराहु बिहान 9:27 देखि बिहान 10:28 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:10 देखि दिउँसो 2:31 हुनेछ। कालबार बेला बिहान 6:25 देखि बिहान 7:46 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7:46 देखि बिहान 9:07 रहनेछ। चरबार बेला बिहान 11:49 देखि दिउँसो 1:10 रहनेछ। अमृतबार बेला दिउँसो 2:31 देखि दिउँसो 3:52 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईँका लागि दिन केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईँ काम गर्नुहुन्छ भने छोटो समयमा केही प्रतिफल राम्रो पाउन सक्ने समय रहेको छ भने आज जागिरीहरूका लागि काम कार्यमा निरन्तर काम गर्नेहरूका लागि विशेष शनिबारको दिन छुट्टीको समय पनि रहेको छ। त्यसैले तपाईँको छुट्टी रहेको छ भने आफ्नो घर व्यवहारमा भएका समस्याहरूलाई सुधार गर्न सक्ने समय पनि रहेको छ भने आज कुकुर तिहार बिहानको समय, साँझको समय लक्ष्मी पूजा गर्ने दिन रहेको छ। त्यसैले गर्दा घरमा भएका सरसफाइहरू गर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा तपाईँ मेहनत गर्नुहुन्छ भने साँझ बिहान मेहनत गर्दा तपाईँका लागि राम्रो नै रहेको छ। दैनिकी खरिद बिक्री गर्ने वस्तुहरूमा लगानी गर्न राम्रो दिन रहेको छ भने आय इन्कमको क्षेत्र केही राम्रो बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि ठुला व्यक्तिसँग सामिप्यता बढ्न सक्छ। किनमेल बढ्न सक्ने समय पनि रहेको छ। आज अरूका लागि केही मनोरञ्जनको कुरामा खर्च पनि हुन सक्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूका लागि आज घर व्यवहारमा रमझम हुन सक्ने समय रहेको छ। मन प्रसन्न हुन सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो भने आज प्रेम सम्बन्ध कसिलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि
पढाइप्रति तपाईँले समय खर्चिन सक्नुभएमा राम्रो हुन सक्ने दिन रहेको छ। मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दा आज 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईँका लागि मेहनत अनुसार प्रतिफल केही राम्रो हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि काम कार्यमा अग्रसर हुन सकिन्छ, तर आज विशेष काम गर्ने कामदारहरूका लागि शनिबारको दिन छुट्टीको समय पनि रहेको छ। यो छुट्टीको सही सदुपयोगका लागि तपाईँले आफ्नो घरमा भएका केही समस्याहरू वा घरमा रहेका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको कुनै पनि घरका कार्यहरू रोकिएका छन्, समय दिन सक्नु भएको छैन भने ती कार्यहरूलाई तपाईँले ध्यान दिनुभएमा ती कार्यहरू पुरा पनि हुन सक्छन्। बिहानको समय कुकुर तिहार पनि रहेको छ। यो कुरामा तपाईँको समय बित्न सक्छ। साँझको समय लक्ष्मी पूजा रहेको छ। परिवार बीच सबैले लक्ष्मी पूजा पनि गर्न सक्ने दिन हो। आज प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ भने कृषि पशुधनको क्षेत्र राम्रो नै रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँले बिहानको समयमा व्यवसायको क्षेत्रमा तपाईँले समय खर्चिन सक्नुभएमा तपाईँका लागि आम्दानीको पक्ष राम्रो नै हुनेछ भने व्यापार व्यवसायको पक्ष सबल देखिन्छ। तर साँझको समय लक्ष्मी पूजा भएकाले तपाईँले आफ्नो व्यापार व्यवसायलाई समयमै सकेर लक्ष्मी पूजार्थ तपाईँले ध्यान दिनुभएमा राम्रो हुनेछ भने दैनिकी आय इन्कम केही बढ्न सक्छ। लेनदेनको कारोबारहरू राम्रो नै रहेको छ। आज विशेष उधारो दिने कामहरू लक्ष्मी पूजाको दिन हो, त्यसैले नगरेको राम्रो हुनेछ। अन्य ठुला मान्छेको साथ सहयोगले तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफन्त परिवार बीच सम्बन्ध राम्रो रहनेछ। वैवाहिक सम्बन्धहरू सुधार हुँदै जान सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति राम्रो नै रहेको छ। समय खर्चिन सक्नुभएमा तपाईँको पढाइ राम्रो नै हुनेछ भने स्वास्थ्य राम्रो देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव 5औं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै रहेको छ। दिन सामान्य रहेको छ। आज काम कार्यको पक्ष आज शनिबारको दिन यसै छुट्टीको समय रहेको छ। आज घरका केही काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। तपाईँका केही रोकिएका कामहरू छन् घरमा भने ती काम कार्यलाई ध्यान दिनुभएमा राम्रो हुनेछ। आज मेहनत अनुसार तपाईँको काम कार्यहरू राम्रो नै हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि बिहानको समयमा तपाईँले समय खर्चिन सक्नुभएमा व्यवसायको पक्ष मध्यम चल्न सक्ने समय हो, तर जथाभावी नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज विश्वास गरेकाहरूबाट थोरै धोका पनि हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। दैनिकी आय आम्दानी मध्यम हुन सक्ने समय रहेको छ। आज परिवार सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको महसुस हुन सक्ने समय रहेको छ भने बिहानको समय विशेष चाडपर्वको समय रहेको छ। तिहारको समय हो। नेपालको परिवेशमा हुनुहुन्छ भने आज बिहान कुकुर तिहार रहेको छ। साँझको समय लक्ष्मी पूजा रहेको छ। यही कार्यक्रमहरूमा तपाईँको दिन बित्न सक्ने समय पनि रहेको छ भने घरमा भएका सफा सुग्घरमा पनि तपाईँको समय बित्न सक्छ। सरसफाइहरूमा ध्यान जान सक्ने समय पनि रहेको छ। आज पहिलेदेखिका केही तनावहरू छन् भने ती तनावहरूबाट छुटकारा पाउनका लागि आफ्नो सन्तानसँग केही समय बिताउनु तपाईँका लागि राम्रो रहनेछ भने प्रेम सम्बन्ध राम्रो नै रहेको छ। साथ सहयोग पाउन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि समय खर्चिन सक्नुभएमा पढाइ राम्रो हुनेछ। केही मनोरञ्जनको क्षेत्रमा मन जान सक्छ। स्वास्थ्य खानपानमा थोरै ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी हुनुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। समग्रमा दिन त्यति राम्रो होइन। तपाईँ कुनै योजनामा बढ्दै हुनुहुन्छ भने, काम कार्यमा तपाईँले निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि विशेष आजको दिन शनिबार बिदाको दिन रहेको छ। त्यसैले गर्दा आफ्नो घरका केही समस्याहरू छन् भने, घरका काम कार्यहरू रोकिएका छन् भने ती काम कार्यलाई तपाईँले ध्यान दिनुभएमा ती काम कार्यहरू पुरा गर्न सक्ने समय रहेको छ भने, विशेष चाडपर्वको समय रहेको छ। आज कुकुर तिहार, साँझको समय लक्ष्मी पूजा पनि रहेको छ। यसै कार्यहरूमा तपाईँको दिन बित्न पनि सक्ने समय हो। आज तपाईँ कामदार हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने चाहिँ नजिकका मान्छेहरूबाट आवश्यकताभन्दा बढी हस्तक्षेप हुनसक्छ। यी कुरामा ध्यान दिनुहोला। थोरै गलत सङ्गत हुनसक्छ, गलत सङ्गत नगर्नुहोला। धेरै महत्त्वाकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएको राम्रो हुनेछ भने, व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा पैसा हाल्नु त्यति राम्रो मानिँदैन। व्यवसायको पक्ष मध्यम चल्न सक्ने समय रहेको छ भने, लगानी गर्ने कुरामा विशेष ध्यान दिनुहोला। आज लक्ष्मी पूजाको दिन हो। उधारो दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारहरूमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने, परिवारबीच सामान्य मतभेद रहन सक्छ। तर आज लक्ष्मी पूजाको दिन भएकाले विशेष परिवारबीच सबैसँग मिलेर लक्ष्मी पूजा गर्नु साँझको समय राम्रो हुनेछ। आज प्रेम सम्बन्ध राम्रो रहनेछ। आज तपाईँको समस्याहरू कुनै छन् भने परिवारबीच सेयर गरेर अगाडि बढ्नुहोला। आज मनलाई स्थिर गरेर बढ्नु भएमा राम्रो हुन सक्छ। आज स्वास्थ्यमा थोरै ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज सबैबाट साथ सहयोग पाउन सक्ने दिन हो। केही अधुरा कामहरू छन् भने ती कामहरू पुरा गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्न सक्ने दिन हो। तर आज शनिबारको दिन छुट्टीको समय रहेको छ। यसैले गर्दा काम कार्यमा बढी मेहनत गर्नुपर्छ भन्ने दिन होइन। त्यसैले आफ्नो घरका कुनै पनि काम कार्यहरू रोकिएका छन् भने ती काम कार्यहरूलाई ध्यान दिएर बढ्नु राम्रो हुनेछ। विशेष परिवारबीच राम्रो सम्बन्ध बनाएर अगाडि बढ्नुहोस्। विशेष तिहारको समय रहेको छ। बिहानको समय कुकुर पूजा, साँझको समय लक्ष्मी पूजा पनि रहेको छ। साँझको समय विशेष परिवारबीच भेला भएर लक्ष्मी पूजा गर्नु एकदम शुभदायी बन्न सक्छ। कामदार हुनुहुन्छ, दैनिक काम गर्नुहुन्छ भने आज थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। व्यवसायको पक्षमा हुनुहुन्छ भने आज बिहानको समय व्यवसायको पक्ष राम्रो नै हुनेछ। आय आम्दानी राम्रो हुन सक्छ। ऋण कारोबारहरू तपाईँले गर्न सक्नुहुनेछ। आज उधारो दिने काम नगर्नुहोला। लक्ष्मी पूजाको दिन हो। साँझको समय तपाईँले लक्ष्मी पूजा गर्नु अगाडि नै आफ्नो व्यवसायहरू बन्द गरेर लक्ष्मी पूजामा सामेल भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज विशेष परिवारबीच जमघट हुन सक्छ। परिवारबीच राम्रो खुलापनको भावना जाग्न सक्ने समय रहेको छ भने, दाजुभाइमा राम्रो साथ सहयोग हुन सक्ने दिन रहेको छ। आज प्रेम जीवनमा पनि राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि बढ्न सक्छ। समय खर्चिन सक्नु भएमा, मेहनत गर्नुभएमा तपाईँको दिन राम्रो नै देखिन्छ भने स्वास्थ्य पक्ष सबल देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति भने राम्रो नै रहेको छ। आज तपाईँका लागि दिन मध्यम बन्न सक्छ। श्रमिक वर्गहरूका लागि विशेष बोलीको अर्थ अनर्थ लाग्ने हुँदा काम कार्य
वातावरणमा केही हानि पुग्न सक्छ कि भन्ने कुरा हो। तर आज शनिबारको दिन यसै पनि छुट्टीको दिन रहेको छ। नेपालको परिवेशमा हुनुहुन्छ, तपाईँ नेपालमै हुनुहुन्छ भने छुट्टीको समय हो। तपाईँले काम कार्यमा त्यस्तो धेरै ध्यान दिनुपर्छ भन्ने होइन। आज तपाईँ घरमा हुनुहुन्छ भने सरसफाइ हुनसक्छ। आज विशेष चाडपर्वको दिन पनि रहेको छ। बिहानको समय कुकुर तिहार, साँझको समय लक्ष्मी पूजाको दिन रहेको छ। त्यसैले आज सरसफाइ हुन सक्ने दिन रहेको छ भने परिवारबीच राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। व्यवसायको पक्षमा हुनुहुन्छ भने बिहानको समय तपाईँले व्यवसायमा ध्यान दिनुभएमा राम्रो कमाइ गर्न सक्ने समय पनि रहेको छ। आज कुनै कारोबारहरू सम्पन्न गर्न सक्नुहुनेछ भने परिणाम केही राम्रो नै हुन सक्छ। आज थोरै तपाईँले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। उधारो दिने काम आज नगरेको राम्रो हुनेछ, किनभने लक्ष्मी पूजाको दिन हो। आज उधारो दिँदा तपाईँका लागि त्यति राम्रो हुँदैन। थोरै वाद विवाद झैझगडाहरूबाट टाढा रहेर अगाडि बढ्नुहोला। आजका लागि परिवारबीचको सम्बन्धमा राम्रो सुमधुरपन आउन सक्छ। परिवारबीच जमघट रमाइलो हुन सक्छ र साँझको समय परिवार सबै भेला भएर लक्ष्मी पूजा गर्नुहोस्। तपाईँको राम्रो हुन सक्ने समय रहेको छ भने प्रेम वैवाहिक सम्बन्ध पनि साथ सहयोग सम्बन्धहरू राम्रो नै रहनेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिएर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमै रहेको छ। अन्न लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो रहेको छ। आज तपाईँको कलात्मक रचनात्मक क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि काम कार्यमा अगाडि बढ्न सक्ने दिन हो। तर आज नेपालको परिवेशमा शनिबारको दिन छुट्टीको समय रहेको छ। यसैले गर्दा काम कार्यमा धेरै ध्यान दिनुपर्छ भन्ने दिन भने होइन। आज घरमा हुनुहुन्छ भने तपाईँको घरमा सरसफाइ हुन सक्ने दिन पनि रहेको छ भने आज विशेष गरेर चाडपर्वको समय रहेको छ। तिहारको समय हो। बिहान कुकुर पूजा रहेको छ। साँझको समय लक्ष्मी पूजाको दिन रहेको छ। विशेष लक्ष्मी पूजा यी चाडपर्व मनाउँदै दिन बित्न सक्ने समय पनि रहेको छ। आज काम कार्यमा हुनुहुन्छ भने मेहनत अनुसार प्रतिफल भने राम्रो नै बन्न सक्छ। व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बिहानको समय व्यवसायको पक्षमा ध्यान दिनुभएमा राम्रो नै हुनेछ भने बेलुकाको समय भने तपाईँले लक्ष्मी पूजा गर्नु अगाडि नै व्यवसायलाई बन्द गरेर लक्ष्मी पूजामा सहभागी भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज परिवारबीच जमघट हुन सक्छ। मिष्ठान्न भोजनको योग पनि हुनेछ भने आज गृहिणी वर्गहरूका लागि मन प्रसन्न हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा आत्मीयतापन बढ्नेछ भने विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ। साथीभाइसँग रमाइलो गरेर दिन बिताउन सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। तपाईँको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति भने राम्रो नै रहेको छ। आज तपाईँका लागि थोरै खर्च बढ्न सक्ने समय रहेको छ। घर व्यवहारका कुरामा भयो, चाडपर्व लागेको छ, यी कुरामा केही आर्थिक तनाव हुन सक्छ। यो कुरामा भने तपाईँले ध्यान दिनुहोला। आज श्रमिक वर्गहरूका लागि काम कार्यमा अरूले फाइदा उठाउन सक्छन् कि भन्ने कुरा हो। तर विशेष नेपालको परिवेशमा शनिबारको दिन छुट्टीको समय रहेको छ। काम कार्य लिएर त्यस्तो बोझ उठाउनुपर्छ भन्ने दिन होइन। आज घरमा भएका केही सरसफाइहरू, घरका काम कार्यहरूलाई तपाईँले ध्यान दिनुभएमा ती काम कार्यहरूलाई पुरा गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। तर गलत सङ्गतले गर्दा गलत परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा भने ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र त्यस्तो धेरै उत्कृष्ट भने नहुन सक्छ। कुनै उधारो दिने काम र लिने काम नगरेको राम्रो हुनेछ। विशेष लक्ष्मी पूजाको समय हो, लक्ष्मी पूजाको दिन हो। उधारो दिने काम गर्नु त्यति राम्रो हुँदैन। आज साँझको समय व्यवसायी वर्गहरूका लागि लक्ष्मी पूजा गर्नुभन्दा अगाडि नै तपाईँले व्यवसायलाई बन्द गरेर विशेष लक्ष्मी पूजामा सहभागी भएर अगाडि बढ्दा जीवन राम्रो बन्न सक्छ। आज परिवारबीच जमघट रमाइलो हुन सक्छ। केही परिवारबीच असमझदारी भए तापनि ती कुराहरूलाई तपाईँहरूले मिलेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ।
प्रेम वैवाहिक सम्बन्धमा सामान्य असमझदारीहरू रहन सक्छन्, तर विशेष चाडपर्वको समय रहेको छ मिलेर बढ्नु राम्रो हुनेछ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि तपाईँले मेहनत खर्चिन सक्नुभएमा अध्ययन राम्रो नै रहनेछ। आज स्वास्थ्यमा केही ध्यान दिएर बढ्नुहोला। मन अस्थिर तनावहरू केही रहन सक्छन्। आज विशेष गरेर शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज इष्टमित्रमा साथ सहयोगको भावना जागृत हुनेछ भने साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। रमाइलो गर्न सक्ने दिन पनि हो। विशेष श्रमिक वर्गहरूका लागि काम कार्यमा तपाईँ निरन्तर हुनुहुन्छ भने काम कार्यमा आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। तर नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ। काम कार्यमा तपाईँले मेहनत खर्चिनु पर्छ भन्ने दिन होइन। त्यसैले आफ्नो घरमा हुनुहुन्छ भने घरमा सरसफाइ गर्न सक्ने दिन रहेको छ। विशेष चाडपर्वको समय रहेको छ। बिहान कुकुर पूजा रहेको छ भने साँझको समय लक्ष्मी पूजाको दिन रहेको छ। आज रमाइलो परिवारबीच जमघट हुन सक्ने र सबै मिलेर लक्ष्मी पूजा गर्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने बिहानको समय तपाईँले मेहनत खर्चिनु भएमा व्यापार व्यवसायको क्षेत्रमा आम्दानी राम्रो हुन सक्छ। आर्थिक इन्कम बढ्न सक्छ। खरिद बिक्रीका लागि राम्रो दिन बन्नेछ। तर उधारो लिने र दिने काम आज नगर्दा राम्रो हुनेछ। लक्ष्मी पूजाको दिन हो, त्यसैले उधारो कामहरू नगर्दा नै राम्रो हुनेछ। आज साँझको समय तपाईँले लक्ष्मी पूजाभन्दा अगाडि नै आफ्नो व्यवसायहरूलाई बन्द गरेर लक्ष्मी पूजामा सहभागी भएर बढ्नु भएमा तपाईँको वर्षभरि राम्रो हुन सक्छ। त्यसैले सहभागी हुनुहोला। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यमा बिदा छैन भने तपाईँले मेहनत गर्दा प्रतिफल राम्रो नै मिल्न सक्छ। आज परिवारबीच ठुला सदस्यले दिएको सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छ। प्रेम सम्बन्धमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि जाग्न सक्छ। स्वास्थ्य खानपानले स्वस्थ शरीर रहन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। विशेष आज काम कार्यमा सफलता पाउन सक्ने दिन हो। तर नेपालको परिवेशमा आज शनिबारको दिन बिदाको समय रहेको छ। काम कार्यमा तपाईँले अफिसियल कामहरू गर्नुपर्छ भन्ने दिन होइन। त्यसैले आफ्नो घरमा भएका कुनै पनि कामहरू रोकिएका छन् भने ती काम कार्यमा ध्यान दिनुभएमा घरका कामहरू तपाईँले पुरा गर्न सक्ने समय रहेको छ भने विशेष कामदारहरूका लागि दैनिकी काम गर्नुहुन्छ भने ती कामदारहरूका लागि काम कार्यको पक्ष राम्रो हुन सक्छ। काम कार्यमा सफलता पाउन सक्ने दिन हो। तपाईँको मेहनतले आज सफलता मिल्न सक्ने दिन रहेको छ। गर्दै गरेको कामहरूमा प्रशंसा मिल्न सक्ने दिन पनि रहेको छ। आज कृषि पशुधनको क्षेत्र राम्रो हुनेछ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो हुन सक्छ। आज विशेष व्यवसायी वर्गहरूका लागि पनि आज बजारमा लगानी गर्ने कुराहरूमा बिहानको समय राम्रो रहेको छ। लगानी गर्न राम्रो दिन हुनेछ भने आज दैनिकी खरिद बिक्री बढ्न सक्ने समय पनि रहेको छ। साँझको समय लक्ष्मी पूजाको समय रहेको छ। बिहानको समय कुकुर पूजाको दिन हो। विशेष चाडपर्व लागेको छ। साँझको समय तपाईँले व्यवसायलाई लक्ष्मी पूजाभन्दा अगाडि नै सकेर लक्ष्मी पूजामा सहभागी भएर बढ्नु बढी राम्रो हुनेछ। आज तपाईको पारिवारिक जीवन राम्रो साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ भने आज पिताले दिएको सुझावहरू तपाईँका लागि राम्रो हुनेछ। प्रेम सम्बन्ध राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति तपाईँले समय खर्चिन सक्नुभएमा राम्रो हुनेछ। स्वास्थ्यमा सुधार नै रहनेछ भने आज मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव भाग्य स्थानमा निरुपभयमन्य फल प्रदान गरेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। अन्य ग्रह गोचर स्थिति भने राम्रो रहेको छ। दिन सामान्य मध्यम बन्न सक्छ। आज विशेष गरेर आफ्नो कमी कमजोरहरूलाई पहिचान गरेर बढ्नु राम्रो हुनेछ। तर आज शनिबारको दिन बिदाको समय रहेको छ। काम कार्यमा त्यस्तो अब्जसहरू खेप्नुपर्छ भन्ने होइन। काम कार्यमा बाट तपाईँ अलग हुन सक्ने। आफ्नो घरमा हुनुहुन्छ भने घरका तपाईँका कुनै पनि कामहरू रोकिएका छन् भने ती घरका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विशेष लक्ष्मी पूजा र कुकुर तिहारको दिन रहेको छ। बिहानको समय कुकुर पूजाको दिन हो भने साँझको समय लक्ष्मी पूजाको समय रहेको छ। घरको सरसफाइहरू गर्न सक्नुहुने दिन रहेको छ। आज परिवारबीच एकअर्कामा राम्रो भावना जागृत हुन सक्छ। प्रेम सम्बन्ध राम्रो बन्न सक्छ। विशेष व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बिहानको समय व्यवसायमा ध्यान दिन सक्नु भएमा मध्यम सफलता मिल्न सक्ने दिन हो। तर आज उधारो लिने दिने कामहरू नगर्नुहोला। लक्ष्मी पूजाको दिन हो। साँझको समयमा पनि तपाईँले लक्ष्मी पूजाभन्दा अगाडि नै आफ्नो व्यवसायहरूलाई बन्द गरेर तपाईँले लक्ष्मी पूजामा सहभागी भएर बढ्नुभएमा वर्षभरि राम्रो हुन्छ। त्यसैले समय निकाल्नुहोला लक्ष्मी पूजाका लागि। लक्ष्मी पूजा गर्नुहोस्, राम्रो हुनेछ। धन ऐश्वर्य प्राप्तिका लागि लक्ष्मी पूजा गर्नु राम्रो हुनेछ भने आज नयाँ क्षेत्रमा अगाडि बढ्नु त्यति राम्रो देखिँदैन। नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज विशेष गरेर प्रेम वैवाहिक सम्बन्ध राम्रो रहनेछ भने विद्यार्थी वर्गहरूका लागि थोरै मन अस्थिर चञ्चल रहन सक्छ र तपाईँको दिन समग्रमा मन थोरै अस्थिर चञ्चल केही तनावहरू आइपर्न सक्छन्। ती तनावहरूलाई हटाएर तपाईँले अगाडि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यमा थोरै ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिन त्यति राम्रो होइन। प्रतिकूल महसुस केही हुन सक्छ। तर विशेष चाडपर्वको समय रहेको छ। तपाईँले तपाईँका कमी कमजोरी मानसिक अस्थिरताहरूलाई तपाईँले हटाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि काम कार्यमा हुनुहुन्छ। तपाईँ दैनिक काम गर्नुहुन्छ भने बुद्धि विवेकको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। दिन त्यति राम्रो छैन। काम कार्यमा केही अब्जसहरू आइपर्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। तपाईँ जागिरे काम गर्नुहुन्छ भने आज शनिबारको दिन बिदाको समय रहेको छ। त्यसैले आफ्नो घरमा हुनुहुन्छ भने घरमा भएका कुनै पनि कामहरू रोकिएका छन् भने ती काम कार्यहरूलाई तपाईँले ध्यान दिएर बढ्नुहोला। विशेष चाडपर्वको समय रहेको छ। बिहानको समय कुकुर पूजा, साँझको समय लक्ष्मी पूजाको दिन हो। घर सरसफाइ गर्न सक्नुहुनेछ। आज साँझको समय लक्ष्मी पूजा गर्न सक्ने दिन पनि रहेको छ भने आज विशेष व्यवसायी वर्गहरूका लागि बिहानको समय तपाईँले मेहनत गर्नुभएमा थोरै आम्दानी हुन सक्छ। साँझको समय भने तपाईँले व्यवसाय समयमै समापन गरेर लक्ष्मी पूजामा सहभागी भएर लक्ष्मी पूजा गर्नु राम्रो हुनेछ। लक्ष्मी पूजा गर्दा धन ऐश्वर्य प्राप्तिका लागि वर्षभरि राम्रो हुनेछ। त्यसैले लक्ष्मी पूजामा सहभागी हुनु राम्रो हुनेछ भने आज परिवारबीच सामान्य मतभेद रहे तापनि ती मतभेदहरूलाई हटाएर मिलेर बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा पनि तपाईँको प्रेमीको मनोभावना बुझेर अगाडि बढ्नुहोस् र तपाईँले साथ दिने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रति त्यति मन नजान सक्छ। मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ भने स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले तपाईँहरू सामु आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।